काठमाडौँ महानगरको मतगणना जारी छ। राष्ट्रिय सभागृहभित्र मतगणना जारी रहँदा बाहिर भने बालिन शाहका समर्थकको बाक्लो भिड रहेको छ। बालिन शाहले दोब्बर मतका साथ लिड गरिरहेका बेला बाहिर बालिन शाहका समर्थकले नारा लगाइरहेका छन्। सुरक्षाकर्मीलाई बाहिरको माहौल मिलाउन हम्मे हम्मे भएको समेत देखिन्थ्यो। शाहका समर्थक सभागृह बाहिर उल्लेख्य उपस्थिति भए पनि अन्य राजनीतिक दलका कार्यकर्ता भने देखिएका छैनन्। बालिनका समर्थनले बालिन काठमाडौँको मेयरका लागि योग्य रहेको बताएका छन्। 15 वर्षदेखि जुन हामीले हेरिरहेछौँ, हामी बुझ्ने भयौँ। जुन बेला हामीले गणतन्त्र ल्यायौँ त्यतिखेर पनि बुझ्ने थियौँ। यो 15 वर्षको ड्युरेसन हेर्दै गर्दाखेरि व्यवस्था परिवर्तन ठुलो कुरा होइन रहेछ। यहाँ अवस्था परिवर्तन ठुलो कुरा रहेछ। बालिन शाह हुन त नेपाली हिपहप इन्डस्ट्रीमा पहिलेदेखि नै उदयमान ताराको रूपमा आएका थिए, तर पनि उनले जब यो स्थानीय निर्वाचनमा आफ्नो उम्मेदवारी घोषणा गरे त्यस पछाडि उनी जन चर्चाको शिखरमा पुगे र अरू नेताहरू अरू राजनीतिक दलहरू अहिलेको गठबन्धन हेर्दाखेरि नेकपा एमालेका उम्मेदवारहरू हेर्दाखेरि र बालिन शाहलाई अर्कोतिर राखेर हेर्दाखेरि बालिन शाहमा छुट्टै एउटा खुबी छ। देश बनाउने, महानगरलाई परिवर्तन गर्ने क्यापेसिटी भएकोले उहाँले चुनाव जित्ने पक्का भइसकेको छ। उहाँले चुनाव जित्नुहुन्छ। अब के छ भने नेपालमा इज्जत कमाउनु सजिलो छ, इज्जत बचाउन गाह्रो छ। त्यसो भएको हुनाले जसरी केजरीवालले दिल्लीमा निर्भीक भएर काम गरेको छ, उहाँले पनि त्यस्तै निर्भीक भएर काम गर्नुपर्छ। काठमाडौँ महानगरको नेतृत्वका लागि प्रमुख राजनीतिक दलका उम्मेद्वारसँगै 50 भन्दा बढीले उम्मेदवारी दिएका छन्। तर स्वतन्त्र उम्मेद्वारले सुरुदेखि नै अग्रता बनाउनुले राजनीतिक दल र उम्मेद्वार छनौटका विषयमा असन्तुष्टि प्रकट भएको बुझ्न कठिन छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।